प्रदेश सरकारले बाराको जितपुर सिमरा उपमहानगरपालिकामा 400 र कलैया उपमहानगरपालिकामा 100 सयको आइसोलेसन केन्द्र बनाउने निर्णय गरेको थियो। तर प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन समिति बारालाई तोकिएको रकम र स्थानको लिखित अनुमति नदिएकै कारण आइसोलेसन निर्माण अन्यलमा परेको हो। प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन समिति बारालाई काम गर्न छुट्याएको 1,70,00,000 खर्चको आधार बनाएर पत्राचार गर्दा समेत अनुगमन र अवलोकनपछि मात्रै भनेका कारण निर्माण रोकिएको हो। आइसोलेसन केन्द्र निर्माण गर्न भनिएको 1 महिना बित्नै लाग्दा समेत काम सुरु नभएपछि स्थानीयहरू आक्रोशित भएका छन्। अहिले आएर तपाईँको कोरोनाको संक्रमित बिरामी थपिरहेको छ, होइन, परिवारमा होम क्वारेन्टाइनमा बस्दाखेरि एकबाट अर्कोलाई सर्ने जोखिम त्यत्तिकै बढेको छ। हाम्रो यस क्षेत्रका मानिसहरूमा कम्प्लिटली होम आइसोलेसनमा बस्ने वातावरण सम्पूर्ण परिवारमा छैन, त्यो जोखिम बढिरहेको छ। यहाँनिर आइसोलेसन तुरन्त तत्काल आवश्यकता रहेको छ। प्रदेश सरकारले अवहेलना गर्ने हाम्रो जितपुर सिमरा उपमहानगरपालिकालाई अवहेलना गरेको अवस्था आयो भने हामीले प्रदेश सरकार विरुद्ध केही गर्दैनौँ। हामी 1 रुपियाँ चन्दा सङ्कलन अभियान राखेर आइसोलेसन वार्डको लागि खबरदार आइसोलेसन वार्डको लागि चन्दा सङ्कलन गरेको रकम चाहिँ प्रदेश सरकारलाई हस्तान्तरण गर्नेछौँ। हाम्रो प्रदेश सरकार मौन हो भने हामी युवा स्तर आफैबाट गर्नुपर्ने खालको माहौल आफै गर्नुपर्ने खालको एक किसिमको वातावरण तपाईँहरूले सिर्जना गर्नु भएको हो भने हामी युवाहरू चाहिँ 10-10 रुपियाँ उठाएर हुन्छ कि 100-100 रुपियाँ उठाएर हुन्छ कि हामी एक किसिमको अभियान चाल्छौँ। प्रदेश सरकारले लिखित अनुमति नदिएकै कारण काम रोकिएकाले लिखित अनुमति माग्ने काम भइरहेको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। हामीलाई थाहा हुनुपर्ने अवस्था हुन्छ, पहिला अनुमति चाहिन्छ। त्यसको लागि जस्तो उदाहरणलाई हामीले शैक्षिक तालिम केन्द्रको उत्तरतर्फको बिल्डिङ र यो गङ्गापुरको शैक्षिक तालिम केन्द्रको पूर्वपट्टिको बिल्डिङ प्रयोग गर्ने सम्बन्धमा हामीलाई चाहिँ प्रदेश सरकारबाट लिखित अनुमति आइसकेको छैन। त्यसको अनुमति माग्ने काम भएको छ, त्यो आउन सुरु हुन्छ, हाम्रो तयारी भएको छ। बारामा हालसम्म कोरोना संक्रमितको संख्या 1,153 पुगेको छ भने कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 19 पुगेको छ। अहिले 295 आइसोलेसनमा छन्, जसमध्ये 200 जना होम आइसोलेसनमा रहेका छन्। बाराबाट अनिल तिवारीको रिपोर्ट।